शनिबार रातिदेखि संसद अधिवेशन अन्त्य भएको छ भदौ एकतिस गते मन्त्री परिषदले गरेको सिफारिस अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा र राष्ट्रिय सभाको चालु अधिवेशन अन्त्य गर्नु भएको हो राष्ट्रपति भण्डारीले संसद अधिवेशन अन्त्य गरेसँगै प्रतिनिधि सभाको कार्यकाल पनि सकिएको छ शनिबार दिउँसो प्रतिनिधि सभाको अन्तिम बैठक बसेको थियो जहाँ संसदमा प्रतिनिधित्व गर्ने सबै दलका शीर्ष नेताहरूले सम्बोधन गरेका थिए र अन्तिम दिनको बैठकको सम्बोधनमा पनि नेताहरूले एक आरोप र प्रत्यारोपमा आफ्ना आवाजहरू प्रस्तुत पाँच वर्ष कार्यकाल रह्यो अवधिमा चुच्चे नक्सा प्रधान कार्यकालमा सांसद रविन्द्र अधिकारी र प्रदीप गिरी गुमाउनु पर्यो चुच्चे नक्सा प्रकरणमा सांसद सरिता गिरीले पद नै गुमाउनु पर्यो यो कार्यकालमा प्रतिनिधि सभाका सांसदहरू रेशम चौधरी अफ्ताब आलम हरिनारायण रौनियार विजय कुमार गक्ष लगायत केही सांसद अपराधमा अभियुक्त र दोषी ठहर भएर निलम्बनमा पनि परे तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि प्रतिनिधि सभा यही सभाको कार्यकालमा विघटन गर्नुभयो तर पटक सर्वोच्च अदालतले यसलाई प्रतिनिधि सभाबाट ओली र शेरबहादुर देउबा गरी दुईजना प्रधानमन्त्री हुनुभयो यस बीचमा संसदको सबैभन्दा ठुलो दल नेकपा एमाले र अन्य दल विभाजनको शिकार भए यो अवधिमा तत्कालीन केपी शर्मा ओली र वर्तमान शेरबहादुर देउबा नेतृत्वको सरकारले

प्रतिनिक सर्वोच्च निकाय प्रतिनिधि सभाले विभिन्न साल चढावर दस र एक्काइसमा निर्वाचन भएर एक्काइस फागुनबाट कार्य प्रारम्भ गरेको प्रतिनिधि सभाको यो कार्यकालमा एक विधेयक दर्ता भएका छन् भने एक सय बनेका छन् एघार विधेयक फिर्ता हुँदा प्रतिनिधि सभामा उत्पत्ति भएका सत्ताइसवटा विधेयक निष्क्रिय हुने अवस्थामा पुगेका छन् प्रतिनिधि सभाको पाँच वर्ष कार्यकालमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध महाभियोग प्रस्ताव दर्ता भयो कानुन निर्माणको चौत्तर सालको निर्वाचनबाट बनेको प्रतिनिधि सभाले प्रभावकारी काम गर्न नसकेको स्वीकार गरेका छन् समग्रमा हेर्दा प्रतिनिधि सभाको यो कार्यकाल पूर्ण भन्दा पनि व्यथितमै बितेको पाइन्छ अब प्रतिनिधि सभाको अर्को बैठक आगामी मक्सिर चार गते हुने चुनावपछि बस्नेछ